कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अब सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, स्वीकार्नु होला। कामपा पाँचवटाले आज महत्त्वपूर्ण एउटा कार्यक्रम सम्पन्न गरेको छ। यो लिच्छविकालीन सभ्यताको केन्द्र, हाम्रो सिङ्गै देशको सभ्यताको केन्द्रको रूपमा लागेको हाँडीगाउँलाई एकीकृत विकासको रूपमा अगाडि लैजाने क्रममा गुरु योजना तयारको क्रममा पनि हामी छौँ। त्यसको लागि यो पुस्तक प्रकाशनले महत्त्वपूर्ण योगदान गरेको छ। संस्कृति संरक्षणलाई समय सापेक्ष गर्न सकिएन, त्यसलाई जनताको जीवनको आय आर्जनसँग हामीले जोड्न सकेनौँ भने त्यो कठिन हुनसक्छ। त्यसैले सम्पदालाई पर्यटकीय क्षेत्रको रूपमा पनि सँगसँगै जोडेर विकास गर्न सकेनौँ भने यसलाई दीर्घकालीन रूपमा जोगाउन गाह्रो हुनसक्छ। त्यसैले हामी तिन तहकै सरकार अहिले यो ऐतिहासिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने क्रममा पनि छ। हामीले चाहे त्यो केन्द्रीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे महानगरले, चाहे ओडाले, यो हाँडीगाउँ क्षेत्रभित्र रहेको सम्पूर्ण सांस्कृतिक क्षेत्रहरू, त्यो भाटपटिनीको सतलदेखि लिएर धनगणेश, पञ्चेधारा, सत्यनारायण थान, मनमानेश्वरीको पुनर्निर्माणको काम थालिसकेको छ। त्यति मात्रै होइन, यो सिङ्गो हाँडीगाउँलाई एउटा संस्कृति सम्पदा क्षेत्रको रूपमा विकास गर्दै संरक्षण क्षेत्र घोषणा गरेर यसका सम्पूर्ण अगुवा मौराहरूलाई हाम्रो मौलिक संस्कृति अनुसारको अथवा निर्माणका मौलिक सामग्रीहरू प्रयोग गरेर, त्यो डाँची अप्पा हुनसक्छ, आँखी झ्यालहरू हुनसक्छ, त्यो प्रयोग गर्दै बाटोमा पनि ढुङ्गा छापेर हाम्रा अहिले रहेका यी भट्टीहरूलाई पूर्ण रूपमा विस्थापित गर्दै अब पर्यटकहरूको लागि त्यो क्युरियो पसलको रूपमा, त्यो कफी सपको रूपमा, त्यो हाम्रो यो यहाँको हाँडीगाउँको चाहे छैला बेच्ने पसल होस्, चाहे बारा हाम्रो बेच्ने पसल होस्, त्यसको रूपमा हामीले जबसम्म विकास गर्न सक्दैनौँ, यो संस्कृतिलाई लामो समयसम्म यो जात्रालाई हामीले जोगाउन गाह्रो छ। हामी यसरी एकीकृत विकासको क्रममा तिन तहकै सरकार, खास गरी काठमाडौँ महानगरपालिकाले अहिले गुरु योजना निर्माण गरिरहेको छ सम्पदा विभागले, त्यसमा आजको यो कार्यक्रमले महत्त्वपूर्ण योगदान गर्ने मैले विश्वास लिएको छु। म तपाईँहरूलाई धेरै ढिलो भइसकेको छ, वृत्तचित्र पनि हामीले हेर्नु सक्छ पर्नेछ, म धेरै आएपछि पनि सधैँ कुरा राख्दै आएको छु। हाम्रो शताब्दी पुरुषबाट हामीले धेरै ज्ञान गुणका कुरा पनि हामी सुन्न आतुर छौँ। त्यसैले मेरा सम्पूर्ण समय उहाँलाई नै गर्दै म पुनः यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर ओडाले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई बोलाएर संस्कृतिको संरक्षणको लागि बाजा खलाहरूलाई संरक्षण, साहित्यकारको लागि पुरस्कृत गर्ने लगायतका काम गर्नुभएको छ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। पुरस्कृत हुने संस्कृतिविदहरू, साहित्यकार
दाजुलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। जात्राको लागि नायादेखि लिएर खट निर्माण गर्ने दाजुहरूलाई सम्मान गरियो, उहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। पुस्तक प्रकाशनमा आफ्नो टिममा रहेर जो विज्ञ साथीहरूले योगदान गर्नुभयो उहाँको लागि पनि म धन्यवाद दिन चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर यहाँ आफ्नो विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। यो किताब विमोचन हुनुभन्दा अगाडि जे जति विचार गरेर आएका थिए त्यसलाई उहाँले सम्हालेर पनि कहिले कि हामीलाई चाहिने हाम्रो आफ्नो पनि एउटा यो ट्याकल कार्यक्रममा पनि क्रमशः चल्दै जान्छ। यो वडाको कार्यपछि यस्तो कार्यक्रम चाहिँ नि यो हाम्रो वडालाई मात्रै नभएको छ अरू वडाहरूलाई पनि यसले धन्यवाद। आज त्यही उहाँले जुन हामीले जुन तयार गरेको किताब हो त्यसैको विमोचनदेखि दोछे हाँडीगाउँ काठमाडौँ पुर्खौँदेखि यस क्षेत्रमा यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि सत्यमोहन जोशी। सम्मान स्वरूप उहाँलाई हामीले उहाँलाई पनि हामीले नगद 25,000 सम्मान गरेका छौँ। सम्मान पत्र छ नगद 25,000, उहाँलाई नगद सहित सम्मान गरिदिनु हुन म प्रमुख अतिथि तथा अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु। अब सम्मानकै क्रममा बाजा खलाहरूको बात उहाँहरूलाई पनि हामीले उहाँहरूलाई सबैलाई हामीले नगद 25,000 त्यो बाजा संरक्षणको लागि दिए। त्यो सानो एउटा सानो हाम्रो ऊ हो, त्यसलाई चाहिँ पनि उहाँहरूले यो बाजा